हेर्नुस्, विभिन्न धर्महरूमा व्यक्तिहरू यही एउटा मात्रै शरीर या यही एउटा मात्रै मानव देह हामीलाई मिलेको छ भनेर मान्दछन्। जस्तै इस्लाम धर्ममा यही मान्यता छ कि केवल यही एउटा हाम्रो जन्म हो, योभन्दा अगाडि पनि हाम्रो जन्म थिएन, यसपछि पनि जन्म हुँदैन। क्रिस्चियन धर्मावलम्बीहरू पनि यही मान्दछन् कि यही एउटा मात्रै जन्म हो, योभन्दा अगाडि पनि जन्म थिएन, यसपछि पनि जन्म हुँदैन। यदि यसो हो भने त परमेश्वर खुदा त घोर आतंककारी, क्रूर, अन्यायी हुन्, जसले केवल एउटा मात्रै मानव देह दिए र त्यो मनुष्य देहमा एउटा चाहिँ अत्यन्त धनी बन्यो, अर्को चाहिँ अत्यन्त गरिब बन्यो, होइन र? धनी र गरिब बन्नको लागि त्यो व्यक्तिको के दोष थियो र? एउटा दरबारमा जन्मियो, अर्को झुपडीमा जन्मियो। यदि भगवानले नै सृष्टि गराएका हुन्, खुदाले नै सृष्टि गरेका हुन् या परमेश्वरले नै सृष्टि गरेका हुन् र यही एकमात्र जन्म हो भने त सबैलाई समान अवसर दिनुपर्ने हो। एउटा व्यक्तिलाई झुपडीमा जन्म दिए, अर्कोलाई दरबारमा जन्म दिए। ती खुदा, ती परमेश्वर, ती भगवान त अन्यायी हुन्, क्रूर हुन्। अझ एउटालाई मानव बनाए, अर्कोलाई कुकुर बनाइदिला। हेर्नुहोस्, त्यो कुकुरको के गल्ती छ? तर हाम्रो सनातन धर्ममा त्यसो छैन। हाम्रो सनातन धर्ममा हामी हाम्रो कर्म अनुसारकै फल प्राप्त गर्दछौँ। हामीले जे कर्म गर्दछौँ, हाम्रो कर्म अनुसारको हामीले नै फल प्राप्त गर्दछौँ। त्यसैले सनातन धर्ममा भगवानमाथि हामी यो दोषारोपण गर्न सक्दैनौँ कि भगवान अन्यायी हुनुहुन्छ, त्यो बिचारा बालकको के दोष थियो र ऊ एउटा एकदम खान पनि नपाउने अत्यन्त गरिब देशको अत्यन्त गरिब घरमा जन्म लियो, यो भनेर हामी भगवानलाई दोष दिन सक्दैनौँ। किनकि त्यसमा त्यही बच्चाको पूर्व जन्मको जुन कर्म हो, त्यो कर्मको फल उसले अहिले भोग्दैछ। त्यसैले यहाँ भन्न खोजिएको कुरा ध्यान दिनुहोस्। यहाँ जे म सम्झाउन खोज्दैछु त्यो यही हो कि अनादिकालदेखिको हाम्रो खोजी हो, रिसर्च हो, आनन्द प्राप्ति। केवल एउटा काम थियो हामीलाई गर्नुपर्ने। हामी भन्छौँ नि बच्चाहरूलाई, तँलाई मैले एउटा मात्रै काम दिएको थिएँ, 4 दिनको लागि घरबाट बाहिर जाँदा तैँले यही एउटा मात्रै पनि मेरो काम गरिनस्। गाली गर्छौ नि बच्चाहरूलाई कहिलेकाहीँ। हामीलाई पनि केवल एउटा काम, एउटा मात्रै लक्ष्य छ हाम्रो, एउटा मात्रै काम गर्नु छ। हामीलाई के गर्नु छ? आनन्द प्राप्त गर्नु छ, अनन्त आनन्द। त्यसैको लागि हामीले प्रत्येक क्षण कर्म गरिराखेका छौँ। यहाँहरूलाई आश्चर्य लाग्ला, कुनै दिन ध्यान गरेर विचार गर्नुहोस्, आफ्नो बाल्यकालदेखि अहिलेसम्म धेरै चिज हामीले गऱ्यौँ नि, सबैले गर्नुभएको छ नि। यहाँ केवल 1 घन्टाको लागि मेरो अगाडि हुनुहुन्छ, तर यहाँहरूको लाइफ स्टोरी त सबैको 20औं वर्ष, 40औं वर्ष, 50औं वर्षको छ। आफ्नो जीवनको पाना पल्टाएर हेर्नुहोस्, सुख मिल्ला भनेर हामीले धेरै चिज गऱ्यौँ, तर सुख मिलेन। किनकि हामीले गलत क्षेत्रमा सुख खोज्यौँ, संसारबाट सुखी हुन चाह्यौँ। त्यो सम्भव छैन। सुख केवल भगवानमा नै छ। त्यसैले वेदले हेर्नुहोस् हामीलाई कति स्ट्रिक्टली भनेको छ, एकदम सावधान गराएर। यह चेद वेदि दथ सत्यमस्ति, न चेदिहा वेदिन महति विनष्टि। केनोपनिषद 2:5। तुरुन्तै भगवानलाई जानिहाल, अन्यथा महान हानि हुन्छ। वेदले बतायो। भगवानलाई किन जान्नु पर्यो? हिजो बताइयो नि, त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले आनन्द प्राप्त गर्नको लागि भगवानलाई प्राप्त गर्नु पर्यो। हिजो सम्झाएको थिएँ, याद छ नि, होइन? र भगवानलाई प्राप्त गर्नको लागि अरू केही पनि गर्नु पर्दैन। के गरे पुग्छ? भगवानलाई जाने पुग्छ। यति कुरा बताएको थिएँ नि, याद छ कि छैन? अहिलेसम्म फिलोसफीमा यहाँहरूलाई के बताइएको छ? पहिलो पोइन्ट यही बताइयो, संसारमा सुख छैन। दोस्रो पोइन्ट यही बताइयो, भगवानमा नै सुख छ या भगवान नै आनन्द हुनुहुन्छ। तेस्रो पोइन्ट यही बताइयो, सुख प्राप्त गर्नु छ भने भगवानलाई पाउनु पर्यो। चौथो पोइन्ट यही बताइयो, भगवानलाई प्राप्त गर्नको लागि भगवानलाई जान्नु छ। यति 4वटा चिज त बताइएको छ नि अहिलेसम्म, होइन र? यसैको निम्ति वेदशास्त्रबाट प्रमाण दिइयो, यही सम्झाउनको निम्ति दृष्टान्तहरू दिइयो, उदाहरणहरू दिइयो। तर बताउन खोजेको कुरा, बुझाउन खोजेको कुरा त यही 4वटा कुरा त हो। संसारमा सुख छैन, भगवानमा नै सुख छ। भगवानलाई प्राप्त गर्नु छ
र प्राप्त गर्नको निम्ति जाने पुग्छ। किनकि भगवान सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, जान्नासाथ तुरुन्तै प्राप्त गर्न सक्छौँ। त्यसैले यहाँ वेदले बतायो यही मानव देह पाएको बेलामा नै भगवानलाई जानिहाल, अन्यथा महती विनष्टि, महान हानि हुन्छ। के हानि हुन्छ बताउनुहोस् वेदजी महाराज? वेदले नै बतायो यह चे दशकद बोद्धुम प्राक शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। यदि तिमीलाई अहिले नै भगवानलाई जान्नको लागि यदि तिमीले प्रयत्न गरेनौ भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनु पर्छ। हेर्नुहोस्, एउटा भ्रम यहाँ कतिपयलाई हुन सक्छ, त्यो भ्रम पनि म निवारण गर्न चाहन्छु। कतिपय व्यक्तिहरू यही बुझ्दछन् कि के छ र गुरुजी, हामी मरिसकेपछि फेरि अर्को जन्म त पाइहालिन्छ नि। यो मानव देह मर्नासाथ तुरुन्तै मिल्दैन। कतिपय सम्प्रदाय यही मान्दछन् कि मान्छे मर्यो भने मान्छे नै हुन्छ, कुकुर मर्यो भने कुकुर नै हुन्छ। यो पनि गलत सिद्धान्त हो। यदि यो सिद्धान्तलाई स्वीकार गर्यौँ भने भगवान फेरि पनि अन्यायी, आततायी, क्रूर ठहरिनुहुन्छ। जसले एउटालाई कुकुर बनाइदिनु भयो बिना कारण, अर्कोलाई मनुष्य बनाइदिनु भयो। चेतन त कुकुर पनि चेतन हो, आत्मा त कुकुरमा पनि छ। कुकुर मरेपछि फेरि कुकुरै हुनुपर्ने, मान्छेले जे गरे पनि मान्छे नै हुने, यो त अन्याय भयो नि। त्यसैले यो सिद्धान्त गलत सिद्धान्त हो। मान्छे मरेपछि मान्छे हुन्छ यो जरुरी होइन, कुकुर मरेपछि कुकुर हुन्छ यो सत्य होइन, यो असत्य हो, काल्पनिक सिद्धान्त हो। यो मनुष्य देह अत्यन्त दुर्लभ छ। न मानुषम विनान यत्र तत्व ज्ञानम तु लभ्यते। गरुड पुराण। यो मनुष्य शरीर बाहेक अन्य शरीरमा तत्व ज्ञान प्राप्त हुन सक्दैन। अहिले यहाँ प्रवचनमा बोलाइयो, कसलाई बोलाइयो? मनुष्यलाई बोलाइयो नि, होइन र? प्रवचनमा आउनुहोस् भनेर गाई, भैँसी, कुकुर सबैलाई निमन्त्रणा त पठाएनौँ हामीले। केवल मनुष्य नै आए, किनकि मनुष्यसँग नै त्यो एउटा स्वर्णिम अवसर छ, उनीहरूले तत्त्व ज्ञान प्राप्त गर्न सक्छन्। त्यसैले यहाँ वेदले बतायो यचे दशकद बोद्धुम प्राक शरीरस्य विश्रसः। यदि यो शरीर छुट्यो र यो शरीर प्राप्त हुँदा हामीले भगवानलाई जानेनौँ भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, करोडौं कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ, अत्यन्त दुःख कष्ट पाएर। त्यसैले हामी त यति सौभाग्यशाली छौँ, हामीलाई मानव देह मिलेको छ। यो हामीलाई अहिले नर्मल लागिराखेको छ, जुन म मनुष्य हुँ भन्ने एउटा फिलिङ छ। यो अत्यन्त दुर्लभ अवसर हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनम। भागवत 11:2-29। वेदव्यासजीले बताउनु भयो यो मानव देह अत्यन्त दुर्लभ हो। निर्देहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः। भागवत 11:20-17। वेदव्यासजीले बताउनु भयो कि यो मानव देह अत्यन्त दुर्लभ हो। ध्यान दिनुस्, बारम्बार भागवतमा बताइएको छ। र यो दुर्लभ यसकारण हो मानव देह, किनकि केवल मानव देहमा नै हामीले त्यो अनन्त आनन्द प्राप्त गर्न सक्छौँ। फेरि बुझ्नुस्, जुन आनन्द हामी खोजिरहेछौँ नि, आनन्दको चाहना हाम्रो मात्रै त होइन नि। कुकुरले पनि आनन्द चाहन्छ,
गाईले पनि आनन्द चाहन्छ, भैँसीले पनि आनन्द चाहन्छ, बाख्रोले पनि आनन्द चाहन्छ, किरा फट्याङ्ग्राले पनि आनन्द चाहन्छन्, त्यही आनन्द चाहन्छन्, अनन्त मात्राको आनन्द चाहन्छन्। तर अरू शरीरमा त्यो प्राप्त हुन सक्दैन, केवल यही शरीरमा प्राप्त हुन सक्छ, मनुष्य शरीरमा मात्रै। नर तनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो। कर्णधार सद्गुरु दृढ़ नावा, दुर्लभ साज सुलभ करी पावा। जो न तरई भव सागर, नर समाज अस पाई। सो कृत निंदक मंदमति, आत्महन गति जाई। सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय। काल ही कर्म ही ईश्वर ही, मिथ्या दोष लगाय। तुलसीदास जी महाराज हेर्नुस्, उहाँले बताउनु भयो कि यो मानव देह यस्तो अवसर हो, एउटा नौका हो जुन हामीलाई संसार रूपी भवसागर पार गर्नु छ नि। किनकि संसारमा त सुख छैन। मानिलिनुस् एउटा मरुभूमिमा हामी छौँ, मरुभूमि पार गरिसकेपछि जङ्गल छ, सरोवर छ, त्यहाँ घर छ, सबै कुरा छ, तर मरुभूमि त पहिला पार गर्नु पर्यो नि। त्यसै गरी यो संसार पार गर्नको लागि, यो संसार रूपी सागर पार गर्नको लागि जुन एउटा नौकाको आवश्यकता पर्दछ, त्यो नौका भनेको यो मानव देह हो। नर तनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो। भगवानको जुन कृपा हो, जब कोही यो संसारमा सुख छैन, भगवानमा नै सुख छ, भगवानलाई नै प्राप्त गर्नु छ भन्ने दृढ निश्चय गरेर हिँड्न खोज्छ, उसलाई भगवानले कृपा गरिदिनुहुन्छ। त्यो भगवानको कृपा रूपी वायु भनेको सन्मुख वायु हो। डुगा चलाउँदाखेरि अनुकूल वायुले स्पिड बढाउँछ नि, प्रतिकूल वायु आयो भने के हुन्छ, स्पिड घट्छ, उस्तै परि झन् पछाडि धकेलिन्छ। भगवानको कृपा छ हामी माथि, जुन कृपा भनेको सन्मुख मरुत अनुकूल वायु। अब अर्को पनि यहाँ तुलसीदास जी महाराजले बताउनु भयो, कर्णधार सद्गुरु दृढ नावा। यो डुङ्गा चलाइदिने व्यक्ति पनि एकजना हुनुहुन्छ, को? गुरु। यदि गुरु हुनु भएन भने हामी त्यो भवसागरमा हराउँछौँ। कता हो कता हो, बाटो देखा व्यक्ति त हुनु पर्यो नि। कहीँ जङ्गलमा हरायौँ, कहीँ गाउँतिर हरायौँ भने हामी सोध्छौँ कि सोध्दैनौँ? यता कता हो, यता जानुपर्ने कोही व्यक्ति भेटिहाल्यो भने सोध्छौँ नि। त्यो व्यक्ति गाइड हो हाम्रो। त्यसै गरी गुरुले त्यो नौका, जुन हाम्रो मनुष्य शरीर रूपी नौका भित्र हामी छौँ, आत्मा छ त्यो शरीरभित्र, र चलाउने काम कसले गरिदिनुहुन्छ? गुरुले गरिदिनुहुन्छ। र त्यो गुरु वास्तविक हुनुपर्छ। केवल कान फुकिदिने गुरु या दीक्षा दिने गुरु, पकौडा खानु संसारको कामना पूर्ति हुन्छ भन्ने गुरु, यस्तोबाट काम बन्दैन। प्र्याक्टिकल गुरु हुनुपर्छ, जो स्वयं, जसले त्यो भवसागर पार गरेको होस्, भगवानको आनन्द प्राप्त गरेको होस्। यस्तो गुरुले नै हामीलाई पनि त्यो भवसागर पार गरेर लगिदिनुहुन्छ। र त्यस्तो गुरु, ध्यान दिनुस्, त्यस्तो गुरुले केवल यही मनुष्य शरीर रूपी नौकामा नै हामीलाई मद्दत गर्न सक्नुहुन्छ। त्यो अवसर हामीलाई मिलेको छ, यो मनुष्य शरीर रूपी नौका। यो अत्यन्त दुर्लभ हो। आदि जगत गुरु श्री शङ्कराचार्यजीले पनि यही बताउनु भएको छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संभव। शङ्कराचार्यजीले तीनवटा अत्यन्त दुर्लभ कृपा बताउनु भयो भगवानको।